सानै थियौ म साउदी हिँड्दा दुःख लाग्यो छोराले नचिन्दा मलाई भो भेट हे बोल्दा बोल्दै बोली नै रोकिए धेरै पछि देखेर झुकिए बल्लै भो भेट टिल्पिला सुन पारा खैमा आउन बाबु बसिदेऊ काखैमा बल्लै भो भेट हे स्वर्ग जस्तो काखैमा आए बल्ल भैले सर्वस्व भेटाए बल्लै भो भेट हे ल्याइदिएको छु नाना र चाचा छोरो भेट्दा लुङ्गो मन भाछा बल्लै भो भेट हे मलाई सधैँ हजुरको कमी अब छोडी नजानु छै मम्मी बल्लै भो भेट हे ए भगवान के जवाफ फर्काऊ बालबच्चाको कति दिन मन चर्काऊ बल्लै भो भेट हे स्नेहको प्यास बल्ल मेटियो वर्षौँ पछि न्यानो काख भेटियो बल्लै भो भेट हे काखमै निदाउ बसुन्जेल रातैमा त्यसपछि त हुन्न म साथैमा बल्लै भो भेट हे अघाउँदैन मन तिमलाई हेरिनी जाने कुरा नगर फेरिनी बल्लै भो भेट हे बुझाइ बुझ थप्या छरिनको छुट्टी लिएर छु 20 दिनको बल्लै भो भेट हे बिन्ती आमा केही साहस जुटाऊ लाखको लागि काखबाट नछुटाऊ बल्लै भो भेट हे तिम्रो बाउले ल्याइहाले अर्की सुखै छैन म परदेश नफर्की बल्लै भो भेट हे सबको आमा साथैमा हुँदा साथी भाइले जिस्काउँछन् म रुँदा बल्लै भो भेट हे बाध्यता छ म टाढा रहन पर्ने रहेछ जे पनि सहन बल्लै भो भेट हे फेरि एक्लो पारेर हिँड्छौ अब कति वर्षमा फर्किन्छौ बल्लै भो भेट हे आउँछु एकल आमाको नाम बोकी तिमीलाई क्याम्पस पढाउने दाम बोकी बल्लै भो भेट हे छैन अहिले भनेर साध्यता बुझेको छु आमाको बाध्यता बल्लै भो भेट हे तिम्रो दिन भावमै घिर्सियो बाउले बाउको कर्तव्य बिर्सियो बल्लै भो भेट हे बाउलाई पनि केही कुरा भन्नु छ आमा तिम्रो सहारा बन्नु छ बल्लै भो भेट हे त्यो पापीलाई देखाउन छ नि तिम्रै लागि बाँचेकी हुँ म नि बल्लै भो भेट हे बाउले एक दिन पश्चाताप गर्नेछ रुँदै तिम्रो पाउँछु न
पर्नेछ मलाई हो बेटा। हे कति रहरासुमा मुछी छु छोरो बुझ्ने भएछ खुसी छु मलाई हो बेटा। हे तिम्रा पाइला सुखमा टेकाउँछु असल